अब म सूचना प्रविधितर्फ थोरै प्रवेश गर्न चाहन्छु। नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आर्थिक वर्षलाई प्रारम्भ वर्षको रूपमा लिई तदनुरूपको तयारीको थालनी गरिनेछ। 16औं योजनाले पनि सूचना प्रविधिको क्षेत्रलाई रूपान्तरणकारी क्षेत्रको रूपमा उच्च महत्त्व दिएकोले सरकारले निजी क्षेत्रसँग साझेदारी गरी यस क्षेत्रमा रोजगारी सिर्जना गर्दै सेवा निर्यात गर्ने वातावरण निर्माण गर्नेछ। सूचना प्रविधि दशकलाई राष्ट्रिय प्राथमिकता र अभियानका साथ अगाडि बढाउन तीनै तहका सरकार, निजी क्षेत्र र सम्बद्ध व्यवसाय समेतको वृहत सहभागितामा 10 वर्षे मार्गसूत्र तयार गरी कार्यान्वयन गरिनेछ। मलाई विश्वास छ यस अभियानमा सबै निकाय, संस्था र क्षेत्रबाट अपनत्वका साथ पूर्ण सहयोग प्राप्त हुनेछ। सूचना प्रविधि क्षेत्रबाट अरबौं रुपियाँको निर्यात गर्न सकिने तथ्य विभिन्न अध्ययनले देखाएका छन्। निजी क्षेत्रसँगको छलफल समेतका आधारमा आगामी 10 वर्षमा 30 खर्बको निर्यात र 10 लाखको रोजगारी सिर्जना हुनेमा विश्वस्त छौं। सरकारले अगाडि बढाएको सूचना प्रविधि दशक अभियानबाट निजी क्षेत्र अत्यन्तै उत्साहित भएको छ। सरकारले उपयुक्त व्यावसायिक वातावरण सिर्जना गरी निजी क्षेत्र एवं विश्वविद्यालय लगायतका प्राज्ञिक क्षेत्रहरूसँगको सहकार्यमा सूचना प्रविधि सम्बन्धी सेवाको उत्पादन र निर्यातको प्राथमिकताका साथ सञ्चालन गर्नेछ। नीति तथा कार्यक्रम र विनियोजित बजेट बीचको तादात्म्यता नहुँदा नीतिमा लिएका लक्ष्य प्राप्ति हुन सक्दैनन् कि भन्ने मान्यजीहरूबाट धारणा व्यक्त भएको छ। यस सम्बन्धमा नीति तथा कार्यक्रमले लिएका लक्ष्य प्राप्तिको लागि मन्त्रालयले विनियोजित बजेटको दक्षतापूर्ण उपयोग गर्नेछ। मातहतका संस्थाहरूमा रहेको आन्तरिक स्रोतको परिचालन, निजी एवं व्यावसायिक क्षेत्रमा साझेदारी मार्फत कार्यक्रम कार्यान्वयन गरी अधिकतम लक्ष्य हासिलको प्रयत्न गरिनेछ। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टिसहित 76 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको विषयमा प्रश्न उठेका छन्। कार्यान्वयनको सिलसिलामा 8 क्षेत्रहरू डिजिटल फाउन्डेसन, कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार तथा उक्त क्षेत्र अन्तर्गतका 80वटा पहलहरू मार्फत कार्य भइरहेको छ। यस मन्त्रालयको कार्यक्षेत्रभित्र परेको डिजिटल फाउन्डेसन तयार गर्न डिजिटल नेपाल एक्सिलरेसन प्रोजेक्ट समेत सञ्चालनमा रहेको छ। यो नेपाल सरकारको साझा फ्रेमवर्क भएकोले सबै निकायबाट सूचना प्रविधिका क्षेत्रमा भएका पहल र प्रयासलाई यसैमा समावेश गरी कार्यान्वयन गर्नुपर्नेमा फरक निकायबाट कार्यक्रम सञ्चालन गर्दा समन्वयमा कठिनाइ उत्पन्न हुन गएको कुरा साँचो कुरा हो। आगामी वर्ष अन्तर्निकाय समन्वय गरी फ्रेमवर्कको परिमार्जनसहित कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल र सहज र पारदर्शी बनाई प्रभावकारी सेवा प्रवाहको लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा सबै सङ्घीय मन्त्रालय र लुम्बिनी प्रदेशका सबै मन्त्रालयहरू आबद्ध भएका छन्। आगामी आर्थिक वर्षमा यस प्रणालीको विस्तार गरी सबै प्रदेश र स्थानीय तहहरू समेत आबद्ध गर्दै लगिनेछ। महत्त्वपूर्ण संवेदनशील पूर्वाधार निर्माणका लागि नेपाल सरकारले सरकारी जग्गाको उच्चतम उपयोग गर्दै, यस विषयमा केही प्रश्नहरू पनि उठेको छ, उपयोग गर्दै ललितपुरको खुमलटार स्थित नेपाल सरकारको स्वामित्वमा रहेको र रेडियो नेपालले उपयोग गरिरहेको जग्गा प्रचलित कानुन अनुसार संरक्षण र सदुपयोग गर्दै इन्टरनेट एक्सचेन्ज सेन्टर, सूचना प्रविधि ज्ञान पार्क, नेपाल दूरसञ्चार प्राधिकरणको प्रशासनिक भवन र अनुसन्धान केन्द्र निर्माण गरी सेवा प्रवाहलाई व्यवस्थित गर्न खोजिएको हो। इन्टरनेट एक्सचेन्ज सेन्टर स्थापना गरी एकमुष्ट रूपमा ब्यान्डविड्थ आयात गर्दा सस्तो दरमा इन्टरनेट सेवा उपलब्ध हुने र ज्ञान पार्क निर्माण गरी सूचना प्रविधि हबको आधार तयार भई थप रोजगारी सिर्जना हुनेछ। उक्त स्थानमा पूर्ण रूपमा भौतिक संरचना मात्र स्थापना हुने नभई पर्याप्त मात्रामा खुल्ला स्थान समेत रहने बेहोरामा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साइबर आक्रमणको पहिचान, रोकथाम र प्रतिकार्य गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको छ। 24 घण्टा 7 दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाइनेछ। साइबर सुरक्षा सम्बन्धी विधेयक छिट्टै संसदमा पेश गरिनेछ। हाल 24 घण्टा सञ्चालनमा रहेको सरकारी डाटा सेन्टरको पुनः संरचना गरी एकीकृत डाटा व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। डाटा मिररिङ सहितको डिजास्टर रिकभरी सेन्टर सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रद्वारा सञ्चालित डाटा सेन्टरको मापदण्ड निर्धारण गरी स्तरीकरण र नियमन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा दक्ष जनशक्तिको आकर्षण बढाउनका लागि सूचना प्रविधि विषयमा स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि गर्ने विद्यार्थीलाई विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा छात्रवृत्ति प्रदान गर्ने र सार्वजनिक सेवा क्षेत्र
क्षेत्रमा कार्यरत दक्ष जनशक्तिलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू अगाडि बढाइनेछ। सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकता नीति AI पोलिसीको अवधारणा तयारीको कार्य भइरहेको छ। साथै नीति तर्जुमाको कार्यलाई तीव्रता दिन आवश्यक स्रोतको व्यवस्था गरिएको छ। AI को प्रयोग प्रवर्धन र नियमनको लागि इकोसिस्टम निर्माण गरिनेछ। तीव्र गतिमा रूपान्तरण हुने प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने कानुनलाई समय सापेक्ष बनाउँदै लैजाने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। आगामी आर्थिक वर्षमा 7 प्रदेशमा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरी सूचना प्रविधिको सुरक्षित प्रयोगको आधार तयार गरिनेछ। सूचना प्रविधिको क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई न्यूनीकरण गर्न विपन्न वर्गसम्म पहुँच वृद्धि गरी यस क्षेत्रलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रको रूपमा विकास गरिनेछ। यसका लागि नीतिगत कानुनी संरचनागत सुधार आवश्यक छ। सूचना प्रविधिलाई दैनिक जीवनको आधारको रूपमा विकास गरी सुरक्षित र व्यवस्थित प्रयोग गर्न यस क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्नेछ। मन्त्रालय यस क्षेत्रमा क्रियाशील रहेको छ र मान्यज्यूहरूको समेत यस कार्यमा सहयोगको अपेक्षा गरेको छु। हुलाक सेवा अन्तर्गत केही मान्य सदस्यज्यूहरूले हुलाकको पुनर्संरचना र यसको औचित्यको सम्बन्धमा जिज्ञासा राख्नु भएको छ। सञ्चार तथा सूचना प्रविधिमा भएको तीव्र विकाससँगै हुलाक सेवाले गर्ने परम्परागत कामहरूमा कटौती आएको छ। सूचना प्रविधि र यातायातको विकास नभएको अवस्थामा जनतालाई हुलाक सेवाको पहुँच पुर्याउनका लागि स्थापित हुलाक संरचना नेपाल सरकारका आधारभूत तहसम्मका सेवा प्रवाहका बिन्दुहरूका रूपमा रहेका छन्। नेपाल विश्व हुलाक सङ्गठन र एसिया प्रशान्त हुलाक सङ्गठनको सदस्य रहेकाले पनि नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न समेत हुलाक संरचनाहरूको निरन्तरता आवश्यक छ। हुलाकको संरचनालाई सङ्घीय संरचनासँग तादात्म्यता मिलाउन अतिरिक्त हुलाकका संरचना खारेज गरी एक स्थानीय तह एक हुलाक संरचना मार्फत सेवा प्रवाह गर्ने कार्यका लागि नीतिगत निर्णय भइसकेको छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा लगिनेछ। सरकारी एवं कानुनी महत्त्वका निर्णय आदेश दस्तावेज सम्बन्धित व्यक्ति संस्था समक्ष पुर्याउने काम समेत हुलाक सेवाबाट हुँदै आएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लामा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदेशिक द्रुत डाक सेवा सञ्चालनमा छ। हुलाक सेवाको पुनर्संरचना मार्फत नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरिएको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने सन्दर्भमा हुलाक सेवा विभाग र अनलाइन सपिङ साइट दराजसँग फिर्ता हुने सामानको ढुवानी सम्बन्धी सम्झौता भएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080ले समेत हुलाकलाई ई-कमर्सको लागि विकास गर्ने उद्देश्य लिएको तथा प्रस्तुत बजेट वक्तव्यमा पनि हुलाक सेवालाई पुनर्संरचना गरी विद्युतीय व्यापारको हबको रूपमा विकास गर्ने लक्ष्य लिएकोले यसै अनुरूप हुलाक सेवाको पुनर्संरचना एवं पूर्वाधार विकास गर्दै लगिने कुरा अनुरोध गर्दछु। चलचित्रसँग सम्बन्धित विषय पनि केही उठेका छन् प्रश्नहरू। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र वृत्तचित्र तथा स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेट व्यवस्था गरिएको छ। स्टोरी ब्याङ्क सम्बन्धी कार्यविधि 2081 को व्यवस्था बमोजिम मौलिक चलचित्र निर्माणमा प्रोत्साहन गरिँदै आइएको छ। नेपाली चलचित्रकर्मीलाई अन्तर्राष्ट्रिय चलचित्र बजारका नवीनतम प्रविधि र असल अभ्यास अनुसरण तथा स्वदेशी चलचित्रको अन्तर्राष्ट्रिय स्तरमा गैर व्यावसायिक प्रदर्शनहरू चलचित्र महोत्सव अवार्ड कार्यशाला स्क्रिप्ट विकास कार्यशालाको लागि कान्स बर्लिन भेनिस बुसान सार्क लगायतका प्रमुख अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा सहभागिता लागि प्रोत्साहन गरिएको छ। काभ्रेको बनेपामा अत्याधुनिक प्रविधियुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालका अन्य सम्भावित छायाङ्कन स्थलको रोस्टर तयार गरिएको छ। यस क्षेत्रमा लगानी गर्न इच्छुक स्वदेशी र विदेशी लगानीकर्तालाई लगानीको लागि सहजीकरण गरिएको छ। चलचित्र क्षेत्रमा सूचना प्रविधिको प्रयोग गरी मौलिक गुणस्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा पोस्ट प्रोडक्सन ल्याब स्थापनाको कार्य प्रारम्भ भएको छ। बक्स अफिस प्रणालीलाई स्तरोन्नति गर्दै लगिएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुवै सदनबाट स्वीकृत भइसकेको छ, जसबाट संवेदनशील छपाईको लागि संरचनागत र कानुनी आधार तयार भएको छ। संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। नागरिकता, हुलाक टिकट, अन्तशुल्क स्टिकर, सवारी धनी प्रमाणपत्र नेपालमै छपाई भइरहेका छन्। र सम्माननीय सभामुख महोदय, संस्था सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य
प्राप्ति गर्नुपर्नेछ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूमा गुणस्तरको सुनिश्चितता सहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विगतमा जस्तै कार्यक्रमको कार्यान्वयनको क्रममा समेत मान्य सदस्यज्यूहरूको साथ र सहयोगको अपेक्षा गरेको छु र मैले विभिन्न विषयमा र विभिन्न शीर्षकमा समेटेर मान्यज्यूहरूले उठाउनु भएको विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेँ। के कति सम्बोधन भए, के कति विषयहरू छुटेका छन्, त्यो विषयमा केही विषयहरू छुटेका रहेछन् भने मान्यज्यूहरूले फेरि पनि विषयहरू राख्नुहुनेछ र हामी छलफल गर्नेछौँ भन्दै अहिलेलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तर्फबाट मान्यज्यूहरूले उठाउनुभएका विषयमा गरिएको सम्बोधनको कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 32 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य मैना कार्की। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय माननीय मन्त्रीज्यूसँग म केही प्रश्न गर्न चाहन्छु। कतिपय पहाडी दुर्गम जिल्लाहरूमा एनटिसी मोबाइल रेडियो नेपाल राम्रोसँग सुनिँदैन। कतिपय भएका टावरहरूले पनि काम गर्दैनन्। फोन र रेडियो सुन्न डाँडा काँडा जानुपर्ने बाध्यता छ। यसको समाधानको लागि आगामी दिनमा कतिवटा टावर थप्दै हुनुहुन्छ? कतिपय काम नगरेका टावरलाई कस्तो प्राविधिक र के समस्या समाधान गर्दै हुनुहुन्छ? धन्यवाद। मान्य सदस्य प्रेम सुवाल। सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। नेपाल दूरसञ्चार प्राधिकरणको ल्यान्डलाइन अप्टिकल फाइबरमा जोडिए पनि गुणस्तरीय नभएको, बराबर फोन अवरुद्ध हुने, बिजुली बन्द भए फोन पनि बन्द हुने बारे जनताको गुनासो छ। मोबाइल कम्पनीलाई यसले धेरै फाइदा पुगेको हुँदा अप्टिकल फाइबरमा जोडिएको ल्यान्डलाइन फोन बिजुली अवरुद्ध भए पनि सञ्चालन हुने प्रविधि जडान गर्ने कार्यक्रम छ कि छैन? भारतको भन्दा चीनको इन्टरनेट गति 9 गुणा बढी भएको सार्वजनिक भयो। नेपालको इन्टरनेट कुन देशको प्रविधि हो? नेपालमै त्यस्तो प्रविधि उत्पादन गर्ने कार्यक्रम कहिले सुरु हुन्छ? एनसेलसँगको अरबौं रुपियाँ पुँजीगत लाभकर राजस्व अदालतले लिन नपर्ने फैसला गरेको हो र? धन्यवाद। मान्य सदस्य प्रेम बहादुर महर्जन। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रममा पुस्तकालय व्यवस्थापनमा पनि बजेट विनियोजन भएको रहेछ। पुस्तकालय भन्नाले हामी सबैले बुझ्छौँ काठमाडौँ स्ट्रिटको भिरकुटी मण्डप स्ट्रिटको केन्द्रीय पुस्तकालयको अवस्था के छ र त्यसै गरी भक्तपुर ललितपुरकै विभिन्न पुस्तकालयहरूमध्ये शारदा पुस्तकालय, चन्द्रश्री पुस्तकालय, अमर पुस्तकालय, मित्र पुस्तकालय, किसान पुस्तकालय, श्रमिक पुस्तकालय, थुप्रै पुस्तकालयहरू छन्। ती पुस्तकालयहरूले जनतालाई चेतना दिँदै समाज रूपान्तरण र 2046 सालको राजनीतिक परिवर्तनका काममा महत्त्वपूर्ण भूमिका खेलेका थिए हिजोको दिनमा। तर अहिलेको युग सुहाउँदो आज इन्टरनेटको दुनियाँमा लाइब्रेरी आइटीका युवाहरूलाई चेतना दिने काममा पुस्तकालयहरूलाई पूर्ण व्यवस्थापन गर्न मन्त्रालयको के योजना छ? र अघि